नेपाली राजदूतावास बेलायतबाट उपनियोग प्रमुख र प्रवक्ता शरदराज आडन हुनुहुन्छ मसँग। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शरदजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। के छ पछिल्लो अवस्था बेलायतको, बताइदिनुहोस् न अलिकति। हजुर, बेलायतमा चाहिँ कोरोना भाइरसको संक्रमणको दर र संक्रमणबाट मृत्यु हुनेको दर दिन प्रतिदिन बढिरहेको अवस्था छ। हजुर, एकै दिन 800 भन्दा बढीको संख्यामा चाहिँ मृत्यु भएको छ र अहिलेसम्म 6000 भन्दा बढीको मृत्यु भइसकेको र 50000 भन्दा बढीको चाहिँ संक्रमित भइसकेको अवस्था छ र यो दिनानुदिन बढिरहेको अवस्था छ। जस्तै पछिल्लो अवस्थामा नेपालीहरूको कति के जानकारी आएको छ यो रोगबाट संक्रमित भएको? हजुर, बेलायतमा चाहिँ 150000 हारिमा नेपालीहरू बसोबास गरिरहेका छन् र यसमा अहिलेसम्म 2 नेपालीको मृत्यु भइसकेको छ र 7 जति नेपालीहरू चाहिँ उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। 7 जति हाल अस्पतालमा उपचाररत हुनुहुन्छ। त्यस्तै करिब 20 जति चाहिँ संक्रमणको आशंकामा घरमै सेल्फ क्वारेन्टाइनमा रहनु भएको अवस्था छ। जस्तै पछिल्लो कालमा बेलायतमा चाहिँ जुन नेपालबाट चाहिँ पढ्नको लागि मात्रै भनेर बेलायत गएका विद्यार्थीहरूको अवस्था के छ अहिले, जसको चाहिँ कोठा भाँडा लिएर बसेका छन् होइन, अनि अहिले पूर्ण रूपमा लकडाउन। हजारौँको संख्यामा विद्यार्थीहरू यो विभिन्न विश्वविद्यालय करिब 55 विश्वविद्यालयमा अध्ययनरत गरिरहेका छन्। हजुर, र उहाँहरूमध्ये यो पछिल्लो समय यो 2020 जनवरी फेब्रुअरी मार्च महिनामा आउने विद्यार्थीहरूको अलिक बढी समस्या रहेको पाइन्छ। किनभने उहाँहरू आउने बित्तिकै उहाँहरू कतिपयले रोजगारी चाहिँ सुरु गरिनसकेको, कसैले रोजगारी भर्खर सुरु गर्दाखेरि यो चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि सम्बन्धित उहाँहरूको काम गर्ने रोजगार कम्पनीहरू बन्द भएको र कतिपय नयाँ भएको कारणले गर्दा इन्फर्मेसन आदिको कारणले गर्दा र नेपाल फर्कन चाहनेहरूको सङ्ख्या ठुलो भएको कारणले गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न भइरहेको छ र हामीले त्यो समस्या समाधान गर्नको लागि साथसाथै विद्यार्थीको मात्र नभएर बेलायतमा बस्ने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या सम्बोधन गर्नको लागि महामानव राजदूतज्यूको संयोजकत्वमा एक उच्चस्तरीय समन्वय तथा सहयोग समिति पनि गठन गरेका छौँ र त्यो उच्चस्तरीय समन्वय सहयोग समिति अन्तर्गत विभिन्न समितिहरू जस्तो वृद्ध वृद्धाहरूको चाहिँ समन्वय र सहयोग गर्नको लागि वृद्ध वृद्ध तथा भूतपूर्व गोर्खा समिति, त्यस्तै युवा विद्यार्थीहरूको समस्या समाधान गर्नको लागि युवा तथा विद्यार्थी सहयोग समन्वय समिति, स्वयंसेवक समिति, त्यस्तै स्वास्थ्य सम्बन्धी इन्फर्मेसन दिन र डक्टरहरूसँग चाहिँ कोअर्डिनेसन गर्नको लागि स्वास्थ्य सेवा समन्वय समिति लगायतका समितिहरू गठन गरेका छौँ र ती समितिहरू मार्फत चाहिँ सम्बन्धित सँग चाहिँ हामीले नजिकमा रहेर चाहिँ काम गरिरहेका छौँ। जस्तै अहिले यो पछिल्लो अवस्थामा जुन बेलायतमा चाहिँ दैनिक चाहिँ मृत्यु दर उच्च भइरहेको अवस्था छ यतिखेर होइन, जस्तै त्यहाँको सरकारले चाहिँ यो अप्रवासी भन्दा चाहिँ स्थानीयलाई चाहिँ प्राथमिकता दिएको भन्ने कुरा सुन्नमा आएको छ, यो के हो, यो खास कुरा के हो? त्यो गलत हो, त्यो गलत हो। यहाँको सरकारले स्थानीय अप्रवासी कोही यहाँ चाहे चाहिँ के अरे वैध हुन् अवैध नागरिक जोसुकै नागरिक भए पनि कोरोनाको संक्रमणले जोखिममा रहेका अथवा कोरोनाको संक्रमणको लक्षण देखिएका कुनै पनि नागरिकलाई चाहिँ निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने चाहिँ यहाँको सरकारले चाहिँ भनेको छ र यहाँको राष्ट्रिय स्वास्थ्य सेवा एनएचएसमा चाहिँ त्यो सुविधा उपलब्ध छ। त्यस हुनाले यहाँको सरकारले कुनै पनि प्रकारको कसैलाई पनि यो स्वास्थ्य सेवा उपलब्ध गराउने हिसाबले विभेद गरेको छैन कोरोनाको संक्रमितहरूलाई। जस्तै पछिल्लो कालमा हामीलाई चाहिँ हाम्रो सामाजिक सञ्जाल अथवा म्यासेजबाट चाहिँ बेलायतबाट चाहिँ धेरै म्यासेजहरू हामी कहाँ आएको छ, जस्तै बेलायतको राजदूतावासले चाहिँ केही पनि गरिरहेको छैन, केही हेरिरहेको छैन, कम्तीमा सोद्धा पनि सोद्धैन भन्ने खालको जनगुनासो आएको छ, यो खास कुरा के हो? त्यो इन्फर्मेसन पूर्ण रूपमा गलत छ। हामीले चाहिँ आजभन्दा 15-20 दिन अगाडि नै यो दूतावास चाहिँ सातै दिन हामीले सञ्चालनमा ल्याएका छौँ र त्यसमा मात्र नभएर यो अफिस समयभन्दा अघि र अगाडि र पछाडि पनि कुरो कन्ट्याक्ट गर्नको लागि इमर्जेन्सी रूपमा चाहिँ मेरो मोबाइल नम्बर मेरो इमेलहरू दिएको छ र 24 घन्टा सुतेको समयभन्दा बाहेक कुनै पनि समस्या परेको नेपालीले सम्पर्क गर्न सक्ने चाहिँ व्यवस्था मिलाइएको छ र दूतावासमा जति पनि जुन गुनासाहरू जति पनि उहाँहरू आएको छ त्यसलाई चाहिँ पूर्ण रूपमा हामीले कोअर्डिनेसन गरेर सम्बोधन गर्ने जस्तै जस्तै दूतावासले छुट्टै क्वारेन्टाइनको स्थापना गरेको छ नेपालीहरूको लागि मात्रै छैन, किनभने यहाँ बेलायत सरकारको नियम के छ भने बेलायत सरकारको नियम जो जहाँ जस्तो अवस्थामा रहेको छ त्यहीँ रहनुपर्ने, अहिले चाहिँ यो ठाउँ चेन्ज गर्न नपाइने भन्ने नियम
हुन्छ र त्यो बेलायत सरकारले जो जो जहाँ रहेको छ त्यहीँ नै बस्नुपर्ने र त्यहीँबाट कुनै प्रब्लम परेमा चाहिँ यहाँको राष्ट्रिय स्वास्थ्य सेवामा चाहिँ सम्पर्क गर्नुपर्ने कोरोनाको संक्रमण देखेमा गर्नुपर्ने भन्ने व्यवस्था गरेकोले स्वास्थ्य सम्बन्धी त्यतातिर समन्वय भइरहेको छ र अन्य विद्यार्थीहरू र यहाँ चाहिँ बिजेपी भिसामा घुम्न आएका नेपालीहरूलाई हामीले चाहिँ कन्ट्याक्ट गरेर कतिपय उहाँहरूले कन्ट्याक्ट गर्नुपर्छ र कन्ट्याक्ट नगर्नेहरूलाई हामीले इन्फर्मेसन प्राप्त गरे अनुसार हामीले कन्ट्याक्ट गरेर उहाँहरूलाई तपाईँहरू आफू रहेकै स्थानमा चाहिँ सुरक्षित भएर रहनुहोस्, तपाईँहरूलाई चाहिँ जुन घरबाट तिर्नको लागि त्यस्तो समस्या छ भने घरधनीलाई तपाईँले रिक्वेस्ट गर्नुहोस् भाडा मिनाको लागि अथवा केही समयपछि तिर्नको लागि रिक्वेस्ट गर्नुहोस्। यदि उहाँहरूले मान्नु भएन भने त्यो विवरण हामीलाई उपलब्ध गराउनुहोस्, हामी सम्बन्धित घरधनीसँग सम्पर्क गरेर त्यो चाहिँ पछि तिर्ने अथवा केही समयको भाडा मिना गर्ने हामी व्यवस्था मिलाउँछौँ भनेका छौँ। र त्यति मात्र नभएर हाम्रो महामहिम राज्यज्यूले बेलायत सरकारका सम्बन्धित मन्त्री र सम्बन्धित निकायसँग चाहिँ विद्यार्थी र यो अन्य महानुभावहरूको समस्या, यो घरबाटका समस्याहरू, युनिभर्सिटीका समस्याहरू सम्बन्धमा सम्पूर्ण कुराकानी भइसकेको र बेलायत सरकारले यसमा चाहिँ हामी पूर्ण रूपमा चाहिँ सहयोग गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेको छ। जस्तै अघि मैले म जोड्न आँटेको थिएँ, जस्तै नेपालीहरू घुम्न गएका छन् युरोपमा, यतिखेर के अरे बेलायतमा चाहिँ घुमिरहेको अवस्थामा लकडाउन भयो, अब यतिखेर कयौँ नेपालीहरूको पकेट खर्च अथवा घुम्न गएको बजेट पनि सकियो होला, होइन भिसा पनि सकियो होला, त्यो अवस्थामा नेपालीहरूको त त्यहाँ विचलित हुने भयो, यो दूतावासले के गर्दैछ अहिले? भिसाको कुनै पनि समस्या छैन, बेलायत सरकारले यो भिसा सकिसकेकोहरूको हकमा मे 31 चाहिँ अटोमेटिक रूपमा भिसा एक्सटेन्ड गरेको छ र हामीले यहाँ चाहिँ बिजेपी भिसामा घुम्न आएका अथवा भिसा सिटेकाहरूलाई चाहिँ सम्पर्क गरेर अथवा एमबिसीमा सम्पर्क गर्नको लागि अनुरोध गरेका छौँ र त्यसमा चाहिँ एउटा इमेल दिएको छ र त्यो इमेलमा आफ्नो विवरण मात्र चाहिँ रजिस्टर गराउने भन्ने छ र भिसा अटोमेटिक एक्सटेन्सन हुन्छ र त्यो पछि थप भएमा पनि त्यो एक्सटेन्सन हुन्छ, त्यो हुनाले भिसा सम्बन्धी कुनै पनि समस्या छैन। र अर्को भिजिट यो भिजिट भिसामा जुन आफ्नो रिलेटिभ्सहरू, आफ्नो फ्रेन्ड्सहरू घुम्न जुन आउनुभएकाहरू अहिले चाहिँ आफ्नो रिलेटिभ्सँगै रहनुभएको छ र यहाँ चाहिँ केही 18 जति डक्टरहरू यो चाहिँ तालिमको लागि आउनुभएको थियो र अहिले कोरोना भाइरसको कारणले गर्दा त्यो तालिम चाहिँ बन्द भएको अवस्था छ र ती डक्टरहरूलाई पनि हामीले सम्पर्क गरेर तपाईँहरू जहाँ रहनुहुन्छ आउनु भएको छ त्यहीँ गर्नुहोस् र यहाँको जुन नेपाली डक्टर एसोसिएसनसँग सम्पर्क गरेर हामीले चाहिँ उहाँहरूलाई आवश्यक चाहिँ सेवा सुविधा पुर्याउनको लागि चाहिँ पहल गरेका छौँ र यहाँ चाहिँ मुख्य डक्टरहरू र बिजी भिसामा आउनुभएकाहरू र यो सेप्टेम्बरसम्म युनिभर्सिटी बन्द हुने कारणले गर्दा विद्यार्थीहरूको चाहिँ हामीलाई रिक्वेस्ट के छ भने छिटोभन्दा छिटो नेपालमा चाहिँ इन्टरनेसनल फ्लाइट चल्ने व्यवस्था गरिदिनु पर्यो र हामी छिटोभन्दा छिटो नेपाल फर्कन चाहन्छौँ भन्ने चाहिँ जस्तै अस्ति मात्रै अमेरिकाले आफ्नो नागरिकहरू नेपालबाट लिएर गयो, होइन त्यस्तै बेलायतमा नेपाली राजदूतावासले चार्टर गरेर चाहिँ त्यस्तो विशेष परिस्थितिमा चाहिँ त्यहाँका नेपाली उद्धार गर्न सक्छ कि सक्दैन, के छ यसको प्रावधान? यस्तो छ, अब नेपाली राजदूतावासले भन्दा पनि नेपाल सरकारले अप्रेल लास्टसम्म चाहिँ कुनै पनि इन्टरनेसनल फ्लाइट चाहिँ नेपालमा अपरेट नगर्ने भन्ने नेपाल सरकारको पोलिसी भएको हुनाले अप्रेल भने त सम्भवै भएन। हजुर हुन्छ, अन्त्यमा बेलायतवासीहरूलाई राजदूतावासको तर्फबाट केही सन्देश छ बेलायतवासी नेपालीहरूको लागि? पहिला तपाईँहरूलाई जे जस्तो समस्या पर्छ राजदूतावासमा सम्पर्क गर्नुहोस्, राजदूतावासमा सम्पर्क नगरिकन राजदूतावासलाई आफ्नो समस्या अवगत नगराइकन बाहिर हामीलाई राजदूतावासले रेस्पोन्स गरेन भने कृपया नभनिदिनु होला, किनभने हामी 24 हामी ओपन छौँ, हामी यहाँहरूकै सेवामा चाहिँ प्रयासरत छौँ। र अर्को नेपाल सरकार र संयुक्त अधिराज्य सरकार बेलायत सरकारको नीति नियम र कानुनलाई चाहिँ पूर्ण रूपमा परिपालन गरेर अहिले चाहिँ यो जुन सेल्फ आइसोलेसन मेन्टेन गर्नेदेखि लिएर सोसल डिस्टान्सिङ मेन्टेन गर्नेदेखि लिएर आफ्नो घरमै सुरक्षित रहनको लागि म आग्रह गर्दछु र कुनै पनि समस्या परेमा हामीलाई सम्पर्क गर्न अनुरोध गर्दछु। हस्, थ्याङ्क यू, धन्यवाद यहाँलाई। हजुर नमस्कार, उहाँ हुनुहुन्थ्यो नेपाल राजदूतावास बेलायतबाट उपनिवेशक प्रमुख र प्रवक्ता हुनुहुन्थ्यो उहाँ शरद राज आरण, उहाँले पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनु भयो।